साथीहरू, तपाईँलाई यस दारे च्यानलमा स्वागत छ। आजको विषय रहेको छ गुगल ड्राइभ के हो र गुगल ड्राइभ कसरी हामीले प्रयोग गर्न सकिन्छ भन्ने बारे म तपाईँलाई भिडियो बनाएर लिएर आएको छु। वास्तवमा गुगल ड्राइभ चाहिँ तपाईँको 2012 अप्रिल 2 गुगल कम्पनीले चाहिँ सुचारु गरेको थियो भने गुगल ड्राइभले काम चाहिँ के गर्छ भने तपाईँको एउटा तपाईँले सामान्य रूपमा बुझ्दाखेरि तपाईँले जुन प्रकारले मेमोरी कार्डहरू बाहिर बजारबाट खरिद गर्नुहुन्छ र खरिद गरिसकेपछि तपाईँले त्यसमा तपाईँलाई चाहिने सामग्रीहरू भिडियो फोटो र केही फाइलहरू म्युजिक अडियोहरू तपाईँले त्यसमा प्रयोग गर्नुहुन्छ भने यो गुगल ड्राइभ पनि लगभग तपाईँले त्यही अनुसारले बुझ्दा हुन्छ। त्यसमा चाहिँ तपाईँले अनलाइन मार्फत तपाईँले त्यसमा ब्याकअप राख्नुपर्ने हुन्छ भने त्यसले भोलिको दिनमा तपाईँलाई अफलाइनमा पनि त्यसलाई प्रयोग गर्न सकिन्छ। र गुगल ड्राइभ कम्पनीले चाहिँ गुगल ड्राइभमा तपाईँलाई जम्मा 15 GBसम्म फ्री मेमोरी साइज दिएको हुन्छ भने तपाईँले त्यसलाई कसरी प्रयोग गर्ने भन्ने बारे चाहिँ म आज तपाईँलाई भिडियो मार्फत देखाउन गइरहेको छु। म तपाईँलाई मेरो मोबाइलको स्क्रिनतर्फ लान चाहन्छु। साथीहरू, तपाईँहरूलाई गुगल ड्राइभ बारे ज्ञान छैन। गुगल ड्राइभ तपाईँहरूले यदि मोबाइलमा देख्नु चाहिँ हुन्छ तर त्यसलाई प्रयोगमा ल्याउनु भएको छैन भने आज म तपाईँहरूलाई कसरी प्रयोग गर्ने त्यो बारे म तपाईँहरूलाई सिकाउनु गएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ गुगल फोल्डर भएर राखिएको हुन्छ एन्ड्रोइड मोबाइलहरूमा। त्यहाँ तपाईँले ड्राइभ अप्सन देख्नुहुन्छ, ड्राइभ भनेर एउटा एप्स देख्नुहुन्छ यस प्रकारको, र यहाँ तपाईँले ड्राइभमा क्लिक गर्नुहोस्। ड्राइभमा क्लिक गरेपछि यहाँ जस्तै मैले अहिले एउटा अलरेडी एउटा फोटो अपलोड गरिसकेको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अप्सनमा तपाईँले गएर क्लिक गर्नु भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिसेन्ट, तपाईँको त्यसपछि अफलाइन बिन नोटिफिकेसन ब्याकअप सेटिङ हेल्प एन्ड फिडब्याक स्टोरेज भनिएको छ। र तपाईँले देख्न सक्नुहुन्छ तल 15 GBसम्म तपाईँलाई फ्री दिएको हुन्छ र थप जिबीको लागि तपाईँले चाहिँ बाई गर्नुपर्ने हुन्छ। र तपाईँले तल पनि देख्न सक्नुहुन्छ यहाँनिर होम, यहाँ अरू अन्य अप्सनहरू तपाईँले यहाँ धेरै देख्न सक्नुहुन्छ, फाइलहरू यस्तो देख्न सक्नुहुन्छ। र तपाईँले यहाँ प्लस साइन देखिरहनु भएको छ, माथिपट्टि तपाईँले देख्नुहुन्छ माई ड्राइभ र कम्प्युटर भनेर देखाइरहेको छ। तपाईँले यहाँ प्लस साइन देख्नुहुन्छ, तपाईँले यदि तपाईँको डकुमेन्ट चाहिँ अपलोड गर्नु चाहनुहुन्छ भने तपाईँले यो प्लस साइनमा क्लिक गर्नुहोस्। प्लस साइनमा क्लिक गरेपछि तपाईँले यहाँ फोल्डर अपलोड स्क्यान तपाईँले गुगल डक्स अब गुगल सिट्स गुगल स्लाइड्स भनेर दिएको अप्सनहरू छ, तपाईँले त्यो प्रयोग गर्न सक्नुहुन्छ। जस्तै तपाईँले जस्तै यहाँनिर फोल्डरमा क्लिक गर्नुभयो भने फोल्डरमा क्लिक गरेपछि तपाईँले यस प्रकारको तपाईँलाई फोल्डर क्रिएट गर्न लाउँछ उहाँहरूले। र फोल्डर क्रिएट गर्नुलाई तपाईँले जस्तै तपाईँको मानव यसरी तपाईँले इम्पोर्टेन्ट भिडियो एकछिनको लागि राखिदिएँ मैले, इम्पोर्टेन्ट भिडियो भनेर मैले राखिदिएँ। र इम्पोर्टेन्ट भिडियो भनेर राखिसकेपछि तपाईँले यसलाई क्रिएटमा क्लिक गर्नुहोस्। क्रिएटमा क्लिक गरेपछि तपाईँको यस प्रकारको इन्टरफेस खुल्छ, तपाईँले यहाँ क्लिक गरेपछि तपाईँले यहाँ फेरि पनि प्लस साइन देख्नुहुन्छ, प्लस साइनमा क्लिक गरेर तपाईँले अपलोड गर्नुहोस्। अपलोड गर्नलाई तपाईँले के गर्नुहोस् भने तपाईँलाई जस्तै अब तपाईँले भिडियोको लागि चाहिँ तपाईँले प्रयोग गर्नु लाग्नुभएको छ भने तपाईँले भिडियो फाइलहरू तपाईँले हेर्नुहोस्। त्यहाँनिर जस्तै तपाईँलाई कुनै एउटा भिडियो अपलोड गर्नुपर्ने छ भने तपाईँले म जस्तै एकछिनको लागि चाहिँ एउटा सानो भिडियो अपलोड गरेर देखाउँछु तपाईँहरूलाई। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले सामान्य एउटा सानो भिडियो तपाईँले त्यहाँनिर अपलोड गर्नुहोस्। जस्तै मैले एउटा यो भिडियोलाई अपलोड गर्न चाह्यो भने यसलाई तपाईँहरूको आफ्नो मोबाइलमा आफ्नो तरिकाले सिस्टमहरू हुन्छ। मेरो मोबाइलमा चाहिँ यस प्रकारको हुन्छ, मैले यसलाई होल्ड गरिराख्दाखेरि यो मार्क हुन्छ, मार्क भइसकेपछि तपाईँहरूले यसलाई अपलोड गर्नुहोस्। यसलाई अपलोड गर्नलाई ओपनमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर यस प्रकारको अपलोडिङ हुन थाल्छ। यहाँ तपाईँकोमा वेटिङ टु अपलोड भनिरहेको छ। त्यसपछि अपलोड भइसकेपछि तपाईँको यहाँनिर सेभ हुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ फाइलमा सेभ भइसकेको छ। तपाईँले यहाँनिर यसरी जानु भने तपाईँको यहाँबाट तपाईँले रिसेन्टमा क्लिक गर्नु भने तपाईँले यस प्रकारको तपाईँलाई रिसेन्टमा भएको कुरोहरू देखाउँछ। र तपाईँले त्यसपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ धेरै कुरोहरू छ। जस्तै तपाईँले अफलाइन तपाईँले डकुमेन्ट सेभ गर्नुभएको छ भने अफलाइनमा देखाउँछ। तपाईँले यदि तपाईँ इन्टरनेट प्रयोग गर्नुभएको छैन भने तपाईँले अफलाइनमा लगेर यसलाई सेभ गर्नुहुन्छ। जस्तै त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने जस्तै तपाईँले अहिले तपाईँले इन्टरनेट प्रयोग गरेर चाहिँ तपाईँले कुनै डकुमेन्ट अपलोड गर्नुभयो, तपाईँले जस्तै
यहाँ फोल्डर बनाएर तपाईँले एउटा कुनै डकुमेन्ट तपाईँले प्रयोग गर्नुपर्छ। जस्तै यो भिडियोलाई तपाईँ अफलाइन पनि हेर्न चाहनुहुन्छ, अहिले तत्काल हामीले चाहिँ वाइफाईमा कनेक्ट गरेको भएर तपाईँले यो भिडियो अपलोड गरियो हामीले ड्राइभमा भने, अब यसलाई अफलाइनमा हामी प्रयोगमा ल्याउनुको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने, यहाँ अप्सनमा क्लिक गरेर तपाईँले यसलाई मेक एभाइलेबल अफलाइन भनेर चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र यसलाई यसरी क्लिक गरिसकेपछि चाहिँ यो अफलाइनमा सेभ भइसकेको छ। र यसपछि चाहिँ हामीले तपाईँको त्यहाँबाट हामीले यसलाई चाहिँ यहाँ अफलाइनमा क्लिक गऱ्यौँ भने हामीले यसरी देख्न सक्नुहुन्छ। यो भिडियो चाहिँ हामीले भोलिको दिनमा इन्टरनेट नहुँदा पनि हामीले यो भिडियो हेर्न सक्छौँ। र यसरी नै तपाईँहरूले अन्य थप डकुमेन्टहरू, तपाईँले कुनै डकुमेन्टहरू चाहिँ तपाईँहरूले प्रयोगमा ल्याउन सक्नुहुन्छ। जस्तै मानव तपाईँ इन्टरभ्यू दिन जाँदै हुन्छ, तपाईँलाई सर्टिफिकेटहरूको आवश्यकता छ, तर तपाईँले त्यो सर्टिफिकेट चाहिँ तपाईँले कुनै पेन ड्राइभमा या कुनै त्यस्तै आवश्यक पर्ने डकुमेन्टहरूमा तपाईँले ड्राइभहरूमा बोकेर हिँड्ने हुन्छ भने, त्यस बेला तपाईँलाई त्यो हराएमा छुटेमा तपाईँलाई समस्या हुनसक्छ भने, यदि तपाईँले यसरी ड्राइभमा सेभ गर्नुभयो भने तपाईँले कुनै पनि साथीभाइको मोबाइलमा चाहिँ आफ्नो आफूले युज गरेको मेल एड्रेस चाहिँ तपाईँले गुगल आइडी चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ, जस्तै यहाँ तपाईँले हेर्नुहोस् तपाईँको गुगल आइडी प्रयोगमा ल्याउनु भएको गुगल आइडीहरू तपाईँले हेर्नुहोस् यहाँ। जस्तै यो जस्तै अहिले यहाँ मैले राखेको छु यो आइडी, र मैले पछि मेरो सामान हराएको खण्डमा पनि मैले यसमा यो गुगल आइडी चाहिँ साथीको मोबाइलमा गएर युज गरेँ भने त्यो तुरुन्तै त्यहाँबाट निक्लिन सक्ने सक्नेछ भने, यसले थप तपाईँ हामीलाई धेरै मद्दत गर्छ। र यसले गर्दाखेरि हामीले ड्राइभ किन प्रयोग गर्ने भन्ने बारे पनि र त्यसले कसरी फाइदा गर्छ भन्ने बारे पनि तपाईँहरूले बुझि नै सक्नुभयो, त्यही तरिका हो। र तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर जस्तै कम्प्युटर छ, कम्प्युटरमा पनि तपाईँहरूले सेम तरिकाले नै तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ कम्प्युटरबाट नै अपलोड गर्नुपर्ने हुन्छ, र सेम त्यही तरिकाको गुगल ड्राइभको असाइन दिएको हुन्छ। त्यहाँनिर तपाईँहरू त्यहाँ देख्नुहुन्छ चारदेखि 9 डिजिटको डट डट दिएको हुन्छ, तपाईँले त्यहाँ क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले त्यहाँ अप्सन पाउनुहुन्छ गुगल ड्राइभको, र त्यहाँ तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईँले त्यो बारे पनि अझै बुझ्न चाहनुहुन्छ भने म थप तपाईँलाई अन्य भिडियो बनाएर ल्याउने नै छु। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो मन परेमा कृपया सेयर गरिदिनु होला, साथै नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँले यस च्यानललाई सब्सक्राइब गरिदिनु पनि अनुरोध गर्दछु।